आजको यो शुभकामना आदान प्रदान तथा परिचयात्मक कार्यक्रमका सभापति, विद्यालय व्यवस्थापन समितिका आदरणीय अध्यक्ष, वरिष्ठ शिक्षक मोहन प्रसाद प्रजापतिज्यू, पार्टी अध्यक्षज्यू, भक्तपुर नगरपालिकाका प्रमुखज्यू, मञ्चमा बसिराख्नुहुने अतिथिगण, यहाँ उपस्थित सम्पूर्ण शिक्षक शिक्षिका साथीहरू र कर्मचारी मित्रहरू र यातायात क्षेत्रका र विभिन्न क्षेत्रका हाम्रा दाइ दिदीहरू र नयाँ शिक्षक साथीहरू सम्पूर्णमा म विद्यालयको तर्फबाट र आफ्नो तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामीले धेरैजनाबाट महत्त्वपूर्ण कुराहरू सुनिसकेका छौँ। नयाँ शिक्षक साथीहरू, नयाँ नियुक्ति पाउने शिक्षक साथीहरू, कर्मचारी साथीहरूको तर्फबाट पनि भनाइ सुन्यौँ। त्यसैगरी हाम्रा आया दिदीहरूको प्रतिनिधि, यातायात क्षेत्रका दाइहरूको प्रतिनिधि र नर्सरीदेखि क्लास 10 सम्मको विभिन्न जिम्मेवारीमा रहनुभएका साथीहरूको भनाइ सुन्यौँ। र ती सबै सुनिसक्दा मैले विद्यालयको बारेमा, हाम्रो अभ्यासको बारेमा, हाम्रो संस्कृतिको बारेमा मैले त्यति बताइराख्नु पर्ला जस्तो अब लागेन। धेरै महत्त्वपूर्ण कुराहरू, लगभग सम्पूर्ण कुराहरू यहाँ आइसकेको अवस्था छ र सबै साथीहरूलाई म हार्दिक शुभकामना र बधाई भन्न चाहन्छु। यो वर्ष फेरि निरन्तरता दियौँ हेड टिचर्सको, नर्सरीदेखि नै कक्षा 10 सम्म र अघि पनि यहाँ कुरा भयो, 3 वटा हामीले नयाँ खालका अभ्यास, प्रजातान्त्रिक अभ्यास र हामी सबैले रुचाएकै अभ्यास हामीले गर्यौँ। त्यो भनेको सुरुमा हामीले 82 सालको शुल्क कसरी निर्धारण गर्ने भनेर हाम्रै शिक्षक साथीहरू, हाम्रै कर्मचारी साथीहरूले कार्यशाला सम्पन्न गर्नुभयो र त्यसैको आधारमा हामी अगाडि बढ्यौँ। त्यो एउटा अनौठो हुँदाहुँदै पनि महत्त्वपूर्ण अभ्यासको रूपमा हामीले स्वीकार्यौँ। नम्बर 1 मा। नम्बर 2 मा यो वर्षको हामीले सिंहावलोकन र अर्को सालको कार्ययोजना तर्जुमाको पनि कार्यशाला गऱ्यौँ। 2 दिन 2 दिन त्यो पनि हामीले सबै शिक्षक साथीहरू, कर्मचारी साथीहरू मिलेर त्यो गऱ्यौँ र त्यसले तय गरे बमोजिमको हामीसँग प्लानिङ बुक हामीसँग छ र त्यो निर्माण आफैमा पनि एउटा अर्को पाइला हो। र तेस्रोमा प्रजातान्त्रिक तवरबाटै शिक्षक साथीहरू स्वयंलाई नै निर्वाचन गरेर चुनेर हेड टिचर्सहरू नयाँ जिम्मेवारी दिनुभएको छ, नयाँ जिम्मेवारीमा आउनुभएको छ र त्यस आधारमा यी नयाँ अभ्यासहरू जुन हामी गर्दैछौँ यसबाट धेरैको निम्ति यसले एउटा राम्रो शिक्षा या पाठ साबित हुने र हाम्रो निम्ति पनि अगाडि बढ्नको निम्ति यो एउटा ऊर्जा साबित हुने विश्वास व्यक्त गर्दछु। र यसरी नै हामी मिलेर यो संस्था अगाडि बढाउने कोसिस गर्दैछौँ। यो संस्था भनेको वास्तवमा एउटा समाजकै अङ्ग हो र समाजको हामी सेवा गर्दैछौँ र 37 वर्ष भयो र अझै हामी जुन व्यवस्थित यसलाई बनाउने र सबैको प्रिय बनाउने, सबैको सेवक बनाउने जुन प्रयास गर्दैछौँ र यो आफैमा पनि धेरै विद्यालयहरूको निम्ति यो सिको गर्न लायक र धेरैसँग अन्तर्क्रियामा प्रस्तुत गर्न लायक हुन्छ भन्ने विश्वास हामी गर्दछौँ। र आज हामी यसरी छलफल गरिरहँदा हामीले धेरै मार्गनिर्देशन त अझै पाउनु नै छ। साथीहरूको भावना यहाँ अभिव्यक्त भयो र यसलाई व्यवहारमा सधैँ हामी रूपान्तरण गरौँ जसरी हामीले हिजोका दिनमा गरेका थियौँ। हामी व्यवहारमा पनि, बोली वचनमा पनि र साथसाथै कार्यक्षेत्रमा पनि हामी सबै सधैँ इमान्दार बन्न सकेको खण्डमा हाम्रो निम्ति पनि त्यो आनन्दको विषय बन्नेछ, आत्मगौरवको विषय बन्नेछ र साथसाथै नयाँ पुस्ताले पनि त्यसको सिको जरुर गर्ने नै छन्। त्यसकारण हामीले धेरै नयाँ पुस्ताका हाम्रा विद्यार्थीहरूलाई तयार गर्नको निम्ति हामी आफै पनि तयार बन्नुपर्ने त्यो बोध, त्यो वास्तविकता हामीले बोध गरिसकेका छौँ र त्यसकारण 2टा स्कुल एकैसाथ हामीले चलाइरहेका छौँ भन्ने साथीहरूले कहिलेकाहीँ अभिव्यक्ति दिनुहुन्छ। त्यसो भन्नाले एकै बाजी हामी विद्यार्थीहरूलाई पढाउँदैछौँ भने
साथसाथै हामी शिक्षक कर्मचारी र कार्यरत सेवारत सम्पूर्ण पनि हामी सिक्दैछौँ, पढ्दैछौँ, पढाउँदैछौँ र केही गर्दैछौँ। त्यो अर्को सुन्दर पक्ष हो र यसलाई पनि निरन्तरता दिनुपर्छ भन्ने लाग्दछ। र म कहिलेकाहीँ सुन्छु बाल विकासको यो हामी टिचर्सहरू र यहाँका साथीहरू, यहाँका सेवारत सम्पूर्ण एक हिसाबले प्रतिभाको क्षेत्रमा पनि प्रयासरत हुनुहुन्छ। त्यो गायनमा होस्, त्यो वाद्यवादनमा होस् र साथसाथै लेखनमा होस् र प्रस्तुतिमा होस्। त्यो एउटा सुन्दर पक्षको रूपमा मूल्याङ्कन भइरहेको पाउँदा त्यो पनि त्यसले पनि हामीलाई खुसी नै दिन्छ। र खेल क्षेत्रमा, सांस्कृतिक क्षेत्रमा र विविध क्षेत्रमा, शैक्षणिक र अन्य क्षेत्र, सहक्रियाकलाप र अतिरिक्त क्रियाकलापमा जसरी हामी तयार हुँदैछौँ र हाम्रा बालबालिकाहरूलाई तयार गर्ने कोसिस गर्दैछौँ, यो एउटा सुन्दर पक्ष हो। यसमा पनि खुसीपूर्वक हामी अगाडि बढौँ। लेखनको क्षेत्रमा, पठनको क्षेत्रमा र अध्ययनको क्षेत्रमा अथवा भनौँ प्रतिभाको क्षेत्रमा हामी सबै मिलेर काम गरौँ र त्यसले धेरै विद्यार्थीहरूलाई पनि एउटा प्रेरणाको त्यसले काम गर्नेछ भन्ने पनि लाग्दछ। र यतातर्फ पनि सम्पूर्ण साथीहरू, हामी विद्यार्थीहरूलाई हुर्काइरहँदा हामी स्वयं पनि त्यो हुर्काइको प्रक्रियामा अगाडि बढ्न अल्छी नगरौँ अथवा भनौँ उत्साहका साथ अगाडि लागौँ र हामी स्वयं पनि एउटा लर्निङ फेज, एउटा भनौँ सिकाइको प्रक्रिया, सिकाइको चरणमा प्रवेश गर्दै गर्दै माथि जान सक्यौँ भने त्यसले न्याय गर्नेछ र अरू धेरैको निम्ति पनि त्यो एउटा प्रेरणाको विषय बन्नेछ। कतिपयको एउटा आलोचना छ, पढ्न थालेदेखि, पढाउन थालेदेखि पढ्न छोडे। त्यो एउटा आलोचनाको विषय। अब त्यसलाई हामी चिर्छौँ, हामी पढ्छौँ पनि, हामी सिक्छौँ पनि, हामी गर्छौँ पनि र हामी तयार हुन्छौँ पनि र सँगसँगै हामी नयाँ पुस्तालाई पनि त्यही बमोजिम उत्साहित गर्छौँ। र व्यवहारको क्षेत्रमा, संस्कारको क्षेत्रमा पनि अहिले एउटा प्रश्न सधैँ हामी पाउँछौँ, उठिरहेको हामी पाउँछौँ। त्यसकारण नयाँ पुस्तालाई पनि सामाजिक भावना दिने, भावनात्मक पक्ष, व्यावहारिक पक्षमा पनि नयाँ पुस्तालाई अगाडि बढाउने र त्यसको निम्ति हामी स्वयं उदाहरण बनेर प्रस्तुत हुने। संस्कारको क्षेत्रमा, व्यवहारको क्षेत्रमा, सदाचार शिष्टाचारको क्षेत्रमा ती सबैमा हामी नमुना बनेनौँ भने हाम्रा नयाँ पुस्ता नमुना बन्ने छैनन्। तिनीहरूले सिको गर्न पाउने छैनन् अथवा उदाहरणबाट तिनीहरू वञ्चित हुनेछन्। यो विषयमा पनि हामी सधैँ अवगत भएर अगाडि बढ्नुपर्ने देखिन्छ। साथसाथै विद्यालय भनेको पढाउने, पढ्ने ठाउँ मात्र होइन, त्यो एउटा एक हिसाबले भनौँ वातावरणले पनि युक्त हुनुपर्छ भन्ने हामी सबैलाई थाहा छ। त्यसकारण एउटा राम्रो वातावरण दिने, धेरै कुरा पढाएर भन्दा पनि धेरै कुरा देखेर, धेरै कुरा अनुभव गरेर, धेरै कुरा वातावरण स्वयंले पनि सिकाउँछ भन्ने मान्यता छ। त्यसकारण वातावरण आफैले पनि नयाँ पुस्तालाई अभिप्रेरित गर्ने, सिक्ने, सिकाउने र अगाडि बढ्न घचघच्याउने त्यो किसिमको एक हिसाबले सेल्फ लर्निङ, त्यो किसिमले अथवा भनौँ आफैले सिक्न पाउने, हेरिकन, देखिकन अथवा भनौँ बसिकन त्यो ठाउँमा पुगेपछि नै पढौँ लाग्ने, सिकौँ लाग्ने अथवा भनौँ सिकिरहेको त्यो अनुभूति दिलाउने, त्यति गर्न सक्यौँ भने हामी अगाडि बढ्नलाई अथवा भनौँ नयाँ पुस्तालाई अगाडि बढाउनलाई गाह्रो हुने छैन। त्यसकारण यो चुनौतीपूर्ण कार्य हो, तर वातावरण निर्माणले धेरै कुरा सहज बनाउनेछ। त्यसकारण हाम्रो यो फुलबारी किन नहोस्, हाम्रो खेल मैदान किन नहोस्, हाम्रो कार्यक्रम स्थल किन नहोस्, हाम्रो कक्षा कोठा नै किन नहोस् र हाम्रा भित्ता हाम्रा हरेक नुक एन्ड कर्नर, हरेक कुना काप्चामा समेत केही सन्देश होस् र केही ग्रहण गर्न मिल्ने खालको होस्। त्यसरी हामी तयार हुन सक्यौँ र त्यही किसिमले हामीले तयारी गर्न सक्यौँ, वातावरण निर्माण गर्न सक्यौँ भने राम्रो हुनेछ। र त्यसको निम्ति एक्लै या दुक्लैबाट त्यो सम्भव हुने छैन, टिचर्सहरूबाट त्यो पनि सम्भव हुने छैन। हाम्रा दिदीहरू, आदरणीय दिदीहरू, उहाँहरूले यहाँको वातावरण निर्माणमा अहोरात्र उहाँहरू लागिराख्नु भएको छ। र सरसफाइको क्षेत्र भनेको चान्चुने क्षेत्र होइन, किनभने सरसफाइ गर्ने हामी 20-30 छौँ, तर हामी यहाँ जो छौँ 1300 विद्यार्थी र 100 बढ्दा 130 जना हाम्रा स्टाफहरू,
भनेपछि सरसफाइ गर्ने कम र एक हिसाबले भनौँ फोहोर गर्ने भनी नहालौँ, तर हुन जाने। त्यसकारण यो क्षेत्रमा हाम्रा दिदीहरूले, हाम्रा आया दिदीहरूले जुन मेहनत गरिराख्नु भएको छ र त्यो आफैमा पनि सराहनीय विषय छ। र अर्को 10वटा हाम्रो यातायातका साधनहरू जुन छन्, त्यो यातायातको साधन स्वयंमा पनि एउटा क्लासरुमको रूपमा, कक्षा कोठा अथवा भनौँ अनुशासन सिक्ने, समयको अनुशासनदेखि लिएर बोली वचन शिष्टाचारदेखि लिएर सबै कुराहरू सिक्ने ठाउँ, कक्षा कोठाको रूपमा त्यसलाई परिणत गर्न सक्यौँ भने त्यो आफैमा पनि एउटा सुन्दर विषय बन्नेछ। त्यसको निम्ति हाम्रा यातायात मजदुरहरू भनौँ, दाइहरू, उहाँहरूले सुरक्षित यात्रा त अहिलेसम्म कम्प्लिटली उहाँहरूको अनुभव मलाई जहाँसम्म लाग्छ कति 40 वर्ष ड्राइभिङ गर्नुभएको हुनुपर्छ एकजनाले, त सबै ड्राइभरहरूको पनि गुरु एकजना हुनुहुन्छ भन्ने मैले सुनेको छु र अरू युवा साथीहरू त हुनुहुन्छ नै। भनेपछि यसरी अनुभवी यातायातका लिडर्सहरू भनौँ, त्यो क्षेत्रका लिडर्सहरू हुनुहुन्छ, जागरुकहरू हुनुहुन्छ। सुरक्षित यातायात एउटा कुरा भयो, साथसाथै सुन्दर, आरामदायी र सिक्न लायक त्यो किसिमको हामीले बन्दोबस्त गर्न सक्यौँ भने, अनि टिचर्सहरू हेर्दा पनि गुरुहरू जस्तै, साँच्चीकै हाम्रा यातायात मजदुरहरू देख्दा पनि गुरुबाहरू जस्तै नै त्यो किसिमको लय मिलाउने अवसर हामीसँग छ। त्यसै गरी हाम्रा मिसहरूलाई हेर्दा पनि सिकाउनेहरू जस्तै, दिदीहरूलाई हेर्दा पनि सिकाउनेहरू नै जस्तै होइन नै, त्यसरी हामी अगाडि बढ्न सक्छौँ। र त्यति गर्न सक्यौँ भने यो स्कुल एउटा एज अ होल एउटा स्कुल बन्छ, समग्र एउटा राम्रो स्कुल बन्छ। हामी मध्ये एकजनाबाट मात्र कमजोरी भएको खण्डमा पनि त्यो एउटा ठुलो आलोचनाको विषय बन्छ, त्यसकारण अथवा त्यो कमजोरी बन्छ। त्यसरी नगर्नको निम्ति हामी सबै यसरी सरसल्लाह गर्दैछौँ। हाम्रो विद्यालयको एउटा सुन्दर विषय त्यो पनि हो, हामी छलफल गर्छौँ, फेरि पनि छलफल गर्छौँ, फेरि पनि छलफल गर्छौँ, बैठक राख्छौँ, फेरि पनि बैठक राख्छौँ, बैठक राख्छौँ। अघि नजमा दिदीले भन्नुभयो नि त होइन, बोलाएपछि डराउने होइन, बोलाएपछि अब मलाई केही सिकाउनुहुन्छ, केही अवसर दिनुहुन्छ भन्ने त्यो किसिमको त्यो ढङ्गमा हामी अगाडि बढ्न चाहन्छौँ र त्यसरी जाने प्रक्रियामा त छौँ, अझ हामी अगाडि बढ्छौँ। त्यसकारण यसरी गर्दा आखिरमा लाभान्वित हुने भनेको हाम्रा विद्यार्थी नयाँ पुस्ताहरू नै हुन् र तिनीहरूलाई बनाउनु भनेको अब चान्चुने विषय होइन। र मैले भर्खरै एउटा खबर सुने, उता चीनमा त अब एउटा टिचर नचाहिने गरी भनौँ रोबोटले, अरे रोबोट बाले, गुरु बाले होइन, रोबोट बाले सिकाउने अब। अनि त्यो एक हिसाबले भनौँ एआई है भनेपछि 6 वर्षकोलेदेखि अब त्यो एआई भनेको कृत्रिम बौद्धिकता, मानिसले जस्तै गर्न सक्ने खालको त्यो मसिन भनौँ, त्यो के हो, कसरी निर्माण हुन्छ, कसरी चल्छ, अबको 25 वर्षमा कस्तो मानव समाज होला भनेर त्यो अब चीनले एउटा करिकुलममै राख्दैछ भन्ने मैले खबर सुने। हिजो अस्तिको मात्र कुरा हो। भनेपछि दुनियाँ यसरी प्रविधिको क्षेत्रमा अनेक क्षेत्रमा अगाडि बढ्दैछ। प्रविधिको क्षेत्रमा त्यो गतिमा हामी अगाडि बढ्न नसकौँला, तर सोचको हिसाबले, ज्ञान र हृदयको हिसाबले र भनौँ सिप क्षमताको हिसाबले हामी पनि अगाडि बढ्न सक्छौँ। अनि प्रविधि हाम्रो पछाडि पछाडि किन नआउला, अथवा प्रविधि आफै आएर ल बस्नुहोस् हामी अगाडि लान्छौँ भनेर किन नभन्ला र, त्यो दिन पनि आउला। त्यसकारण त्यसरी आधुनिकतातर्फ हामी अगाडि बढ्दैछौँ र त्यसमा अब हामीले पनि एक हिसाबले भनौँ अभ्यस्त बन्दै बन्दै अगाडि बढ्ने हामीसँग अवसर पनि छ, चुनौती पनि छ। ती विषयहरूमा पनि अलिकति मनमा राखौँ। आज म एउटा सुन्दै थिएँ नोम चोम्स्कीको, अमेरिकाको ठुलो एकजना चिन्तक, ठुलो एकजना प्राध्यापक, शिक्षाविद। उहाँ के भन्नुहुन्छ भने अब क्लास कभर गर्ने होइन, के भन्नुहुन्छ, मैले क्लास कभर गरेका छु, टिचर्सहरू कहिलेकाहीँ बाई मिस्टेक भनौँ या के भनौँ, मैले क्लास कभर गरेको छु, अर्थात् भनौँ क्लास मैले ह्यान्डल गरेको छु। अब उहाँको भनाइ सुन्दा मलाई अचम्म लाग्यो, क्लास कभर गर्ने होइन, अब डिस्कभर गर्ने। हेर्नुहोस् त, मलाई त्यो कुराले एकदम छोयो। त्यतिकै हेरिबस्ने, ट्वाल्ल हेरिबस्ने, निरस ढङ्गमा बसिराख्ने होइन कि अब एक जमाना गयो, गुरुबा त्यहाँ सुतिबस्ने, बच्चा बच्चीहरू झगडा गरिबस्ने, त्यो जमाना गयो होइन। खैराती मास्टर भनेर हृदयचन्द्र सिंह प्रधानको एउटा नाटिका छ, त्यसमा हामीले देख्यौँ, कतिले त भोगे पनि। अब त्यो छुट हामीलाई छैन। नोम चोम्स्कीले के भन्नुभएको छ भने क्लास कभर होइन, अब क्लासमा एउटा डिस्कभर, नयाँ कुरा पत्ता लगाउने, त्यसको निम्ति बच्चा बच्चीहरूलाई सोच्न बाध्य बनाउने क्रियाकलाप गराउने।
हेर्नुहोस् त, यो विषय अत्यन्त मर्मस्पर्शी छ र उहाँले नै त्यसैमा के भन्नुभयो भने टु नो वे टु लुक, कहाँ हेर्ने। बच्चा बच्चीलाई अब शिक्षाको अर्थ के हो भने कहाँ हेर्ने, के हेर्ने, कसरी हेर्ने, त्यो हेरिसकेपछि के गर्ने। हेर्नुहोस् त, सरल कुरा छ, हामीले गर्दै आएको कुरा, तर अझ हामीले व्यवस्थित रूपमा प्रभावकारी ढङ्गमा हामीले गर्न आवश्यक छ। र यसरी हामी आफैले पनि सिक्ने, अरूलाई पनि सिकाउने, सधैँ सिकाइमा हामी अगाडि बढ्ने, त्यही नै सिकाइ, त्यही नै हुर्काइ र त्यही नै हाम्रो कर्तव्य हो भन्ने लाग्दछ। र हाम्रो विद्यालयलाई यहाँसम्म ल्याइ पुर्याउनको निम्ति सम्पूर्ण विशेष गरेर शिक्षकहरूको मेहनत, अनुशासन र कडा परिश्रम भनौँ, लगनशीलता र एक हिसाबले भनौँ हाम्रो सहकार्य, त्यो हाम्रो सुन्दर पक्ष, त्यसलाई अझ जोगाउँदै त्यसलाई अझ अगाडि बढाउँ। र साथसाथै सबै यहाँ कार्यरत कर्मचारी साथीहरूदेखि लिएर दाइहरू दिदीहरू सबैले एकजुट भएर अझै हामीले गर्नु छ, अझै हामीले बनाउनु छ। यतिमा हामी रोकिनुहुन्न, त्यो भावनाका साथ सेवा नै गर्छौँ र इमान्दारीपूर्वक त्यो पनि, र हाम्रो समाज र साथसाथ हाम्रो स्कुल र समाजको पनि हामी सेवा गर्छौँ। र हाम्रा आदरणीय राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, नेता हुनुहुन्छ, अभिभावक हुनुहुन्छ, र उहाँहरूले दिनुभएको विचार, सिद्धान्त र हुर्काइलाई पनि आत्मसात गर्दै हामी अगाडि बढ्छौँ भन्ने अठोट गरौँ। आज हामीले ओथ टेकिङ सेरेमनी त भनेनौँ, हामीले प्रतिबद्धता व्यक्त गर्ने कार्यक्रमको रूपमा पनि राख्यौँ। र साथसाथै हामीलाई खुसी लाग्छ, हाम्रो स्कुल भक्तपुरमा छ, तर हाम्रो स्कुलमा कार्यरत साथीहरू कोही दैलेखको हुनुहुन्छ, कोही कालीकोट सुर्खेतको हुनुहुन्छ, कोही उता धनगढीको हुनुहुन्छ, कोही यतातिर सुनसरी धरानको हुनुहुन्छ र विभिन्न ठाउँको हुनुहुन्छ, र कोही रोल्पाको हुनुहुन्छ, कोही रुकुमको हुनुहुन्छ, कोही दाङको हुनुहुन्छ, कोही सिराहा सप्तरीको हुनुहुन्छ। र देश हाम्रै स्कुलभित्र पनि 130 जना मध्येमा पनि हामी यहीँ छौँ। र विभिन्न जिल्लाका कमसेकममा पनि 12-15 जिल्लाका साथीहरू यहाँ कार्यरत हुनुहुन्छ। र कतिपयले लान्छना, कतिपयको के छ भने हल्का टिका टिप्पणी गर्नेहरूले अर्कै भन्छन् र तिनीहरूको त्यो अज्ञानता हो। र त्यसै गरी कमसेकममा पनि 40 वटा जिल्लाका विद्यार्थीहरू एकदम खुसीपूर्वक आफ्नै ठाउँ, आफ्नै जन्मथलोमा झैँ माया, सद्भाव, प्रेम र आत्मीयता पाएर हुर्किरहेका छन्, बढिरहेका छन्। त्यसो भन्नाले हामीले हाम्रो देशको हामी सेवा गरिरहेका छौँ, यसमा गर्व गरौँ र अझ अगाडि बढौँ। यति भनेर मेरो भनाइ टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।